नमस्कार सबैलाई, स्वागत छ मेरो एकदम फेटर युट्युब च्यानलमा। र आज धेरै दिन बाद, धेरैभन्दा धेरै दिन बादमा है, एकदम समय नपाएको कारणले गर्दाखेरि, बिजी भएको कारणले गर्दाखेरि म तपाईँहरूसित एकदम कनेक्ट नै भएको छुइनँ। र आज धेरै दिन बादमा फेरि पनि अब यो भिडियो मार्फत तपाईँहरूसित म जोडिन गइरहेको छु। र आज खासै चाहिँ यो भिडियोमा पढाइ सम्बन्धित केही पनि छैन, बट हाम्रो दुई चारवटा जुन चाहिँ इक्जाम्सहरू अगाडि भइसकिसकेको छ, त्यो त्यसको रिजल्ट सम्बन्धित म केही दुई चारवटा कुराहरू तपाईँहरूसित सेयर गर्न मन लागिरहेको थियो धेरै दिनदेखि नै। त्यसै कारण चाहिँ आज यो भिडियो लिएर आएको छु। र जति डब्लुबिपिएसआईको जुन चाहिँ मेन्स हुन बाँकी छ, जुन चाहिँ 17 तारिक हुन्छ भनेर एउटा नोटिस आइसकिसकिसकेको छ, त्यसको लागि पनि म केही दुई चार शब्द म तपाईँहरूको लागि अलिकति हुनसक्ला, यो तपाईँहरूको लागि एकदमै राम्रो हुनसक्ला, ठिक छ। जुन चाहिँ हाम्रो अलरेडी एक्साइज कन्स्टेबल मेन्सको जुन चाहिँ इन्टरभ्यू अलरेडी भइसकिसकेको छ, त्यसको रिजल्टको लागि है, फाइनल मेरिट लिस्टको लागि मलाई धेरैले सोध्नुहुन्छ कि सर हाम्रो मेरिट लिस्ट कहिले आउँछ, रिजल्ट कहिले आउँछ भनेर मलाई सोध्नुहुन्छ है। जहिले पनि आउँछ, बेसी दिन छैन, अब 10-15 दिन हार्डली हुनसक्छ, बेसी दिन छैन, म त्यही नै भन्न चाहन्छु। र अलिक धैर्य धारण गरेर बसिदिने हो, म मान्छु तपाईँहरूले धेरै अघि सालदेखि नै तपाईँहरूले पर्खेर बस्नु भएको छ, तर एउटा कुरा छ नि है, एउटा भनाइ छ नि मान्छेको, कि आफूले केही कुरो पाउनुको लागि नि आफू पुरा छटपटिनुपर्छ, तडपिनुपर्छ भन्छ नि, त्यस्तै हो। अहिले तपाईँहरू तडपिनु हुँदै होला, त्यो द्याट मिन्स तपाईँले राम्रो कुरो पाउनुको लागि नै तपाईँहरू तडपिनु हुँदैछ। मबाट एकदमै बेस्ट विशेष छ, मैले भनि नै हालेँ, बेसी दिन छैन रिजल्ट आउनुको लागि, मेडिकलको लागि एकदमै प्रिपेयर भएर बस्नुहोस्। मेडिकल म आई हेभ अलरेडी टोल्ड यु द्याट मेडिकल त्यस्तो केही साह्रो हुँदैन वेस्ट बेङ्गल पुलिसको, चिन्ता मान्ने कुरा छैन, किन भन्दाखेरि चस्मा लाउने पनि पुलिस भइ नै रहेको छ है। त्यसै कारण कतिको नाइट आए त्यो ब्लाइन्डनेसहरू हुन्छ नि त है, माने सर्ट साइटेडनेस, लङ साइटेडनेस हुन्छ है, त्यस्तोहरू टेन्सन लिनु केही पर्दैन, ठिक छ। एकदमै फेरि पनि म भन्छु, बेस्ट विशेष तपाईँहरूको लागि। केही पनि त्यो सम्बन्धित केही पनि तपाईँहरूलाई केही प्रब्लम भएको खण्डमा, जस्तै अब के हुन्छ भन्दाखेरि केही टेन्सन भएको खण्डमा है, प्रब्लम होइन नि, फेरि म सल्युसन म सल्भ गर्नु सक्दिनँ, म मेडिकलमा फेल भयो भने दादा मलाई फोन गरेर, सर मलाई फोन गरेर यो मिलाइदिनुहोस् न त्यो मिलाइदिनुहोस्, म सक्दिनँ नि फेरि त्यो त्यस्तो है, किन भन्दाखेरि म त भर्खर जन्मिँदैछु मेरो यो डिपार्टमेन्टमा, ठिक छ। त्यस्तो अब केही कुरो भएको खण्डमा तपाईँहरूले रिक्वेस्ट गर्नु सक्नुहुन्छ आफ्नो सुपिरियरसँग, तर अब हामी सक्दैनौँ है। र अर्को कुरो जुन चाहिँ वेस्ट बेङ्गल पुलिस कन्स्टेबलको जुन चाहिँ मेन्स इक्जाम दिइसक्नु भएको छ, जति पनि मेरो स्टुडेन्टहरू हुनुहुन्छ अथवा अरू अरू स्टुडेन्टहरू जति पनि क्यान्डिडेटहरू हुनुहुन्छ जसले इक्जाम दिइसक्नु भएको छ, 30 तारिक हुनेवाला थियो कुरा, एकदमै 29-30 तारिक एकदमै चर्चामा थियो कि कन्फर्म इक्जाम रिजल्ट आउँछ भनेर, त्यो भएन। कुनै पनि युट्युबरले एक्ज्याक्ट डेट भन्न सक्दैन, ठिक छ, इट डिपेन्ड्स अन जस्ट पिआरबी है, रिक्रुटमेन्ट पुलिस रिक्रुटमेन्ट बोर्डमै डिपेन्ड हुन्छ। अब आज म रिजल्ट अपलोड गर्छु भनेर भनिसकिसकेपछि त्यो दिनमा के हुन्छ, केही न केही प्रब्लम आएको हुनसक्छ र त्यसलाई पोस्टपोन पनि त गर्नुसक्छ है, हामीले एकदमै सठिक चाहिँ भन्न सकिँदैन, तर त्यसको पनि रिजल्ट आउनु अब धेरै दिन समय छैन, बेसी न बेसी हार्डली एक्सटेन्ड हुनु गयो भनेदेखि एक हप्ता दुई हप्ता हुनु जाला है, जुन चाहिँ 29-30 तारिक भन्नुहुँदै थियो, एक हप्ता दुई हप्ता हुनु जाला एक्सटेन्ड भयो भने पनि, तर बेसी दिन त्यसको पनि छैन। र म त्यही नै भन्न चाहन्छु, जसले डब्लुबिपी कन्स्टेबल मेन्सको इक्जाम दिइसक्नु भएको छ है, उहाँहरूले जसले आफूलाई लाग्छ कि म यस मेन्स आरामले क्लियर गर्न सक्छु भनेर, जसलाई त्यस्तो फिल हुन्छ उहाँहरूले इन्टरभ्यूको लागि एकदमै प्रिपेयर गर्नुहोस् अहिलेदेखि नै, किन भन्दाखेरि नि हेर्नुहोस् है, इक्जाम दिँदा बरु त्यस्तो केही पनि छैन प्रब्लम है, तर जब इन्टरभ्यू दिनु जानुहुन्छ नि तपाईँहरू, त्यतिखेर नि त्यो असल त्यो डर भन्ने कुरो कस्तो हुन्छ त्यतिखेर तपाईँहरूले चाल पाउनुहुन्छ। जो जसको फर्स्ट टाइम इन्टरभ्यूहरू हुन्छ उहाँहरू त एकदम बुझिहाल्नुहुन्छ तपाईँहरूले है, किन भन्दाखेरि जुन मैले फर्स्ट इक्जाम दिएको थिएँ, फर्स्ट इन्टरभ्यू दिएको थिएँ डिफेन्स यो पुलिस फिल्डमा है, त्यतिखेर म कस्तो कामेको थिएँ, मैले धेरैवटा भिडियोमा मैले इन्टरभ्यूको भिडियोमा पनि मैले भनेको थिएँ तपाईँहरूलाई, जुन प्रकारको कन्फिडेन्स हुँदैन, जुन प्रकारको कन्फिडेन्स आफूलाई चाहिन्छ त्यो खालको कन्फिडेन्स अब त्यो समयमा हुँदैन, डर हुन्छ मनमा एक प्रकारको, अब आफूलाई नै डाउट हुन्छ, लामो के भन्दैछु भन्ने खालको त्यस्तो डाउट हुन्छ, त्यसै कारण चाहिँ
तपाईँहरूले यु हेभ टु बी प्रिपेयर्ड है, अहिलेदेखि नै प्रिपेयर्ड हुनुपर्छ इन्टरभ्यूको लागि। र म त्यही नै भन्छु, बेसी समय छैन अब रिजल्टको लागि है। यत्रो दिन त तपाईँहरूले पर्खिनु भयो भनेदेखि अब एक दुई हप्ता तपाईँहरूले पर्खिनुहोस्, रिजल्ट चाँडैभन्दा चाँडै आउँछ, ठिक छ। र अब आउँछ हाम्रो जुन चाहिँ डब्लुबिपी एसआईको है जुन चाहिँ फाइनल मेन्स एक्जाम बाँकी छ। सर्वप्रथम त म तपाईँहरूको जुन चाहिँ त्यो नोटिस मैले हेरेँ है, म एकदमै दुःख लाग्यो। किन भन्दाखेरि इक्जाम सेन्टर कलकत्तामै हुने रहेछ, तपाईँहरूको टाढो भयो। हाम्रो टाइममा त सिलगढीमा थियो, एकदमै हामीलाई एकदमै राम्रो भएको थियो। बट योपालि चाहिँ अलिकति प्याटर्न चेन्ज भएछ, इक्जाम सेन्टरहरू चेन्ज भएछ। केही छैन, तपाईँहरू राम्रोसँगले प्रिपेयर गर्नुहोस् है। लोकेसन त जहीँ पनि होस् न, आफ्नो ट्यालेन्ट छ भनेदेखि जसरी पनि हुनु छ भने जसरी पनि हुन्छै हुन्छ, ठिक छ। र अर्को कुरो के भन्न चाहन्छु भन्दाखेरि, नेपालीमा नो कम्प्रोमाइज है। तपाईँलाई नेपालीमा आओस् नआओस् स्पेलिङ मिस्टेक हुन्छ होला भन्ने त्यो डरहरू एकदम मनबाट निकालिदिनुहोस्। 50 मार्क्सको हुन्छ नेपालीमा, 50 मा 50 एटेम्प्ट गर्नुहोस् तपाईँहरूले, ठिक छ। त्यो बादको बादमा स्पेलिङ मिस्टेक, त्यो बादको बादमा, किन भन्दाखेरि नो वान इज पर्फेक्ट। किन भन्दाखेरि म पनि जब मैले इक्जाम दिएको थिएँ है, मेन्सको इक्जाम, त्यतिखेर मेरो जुन प्रकारको नेपालीमा जुन प्रकारको त्यो उयो थियो नि है, म पनि त्यस्तो स्ट्रङ थिइनँ। किन भन्दाखेरि नेपाली नपढेको मोटामोटी 7-8 साल भइसकिसकेको थियो। प्र्याक्टिस चाहिँ मैले, यस म यति भन्छु, मेन्सको लागि मैले प्र्याक्टिस चाहिँ अब खतरा नै गरेको थिएँ, ठिक छ। त्यो लकडाउनभरि मैले प्र्याक्टिस गरेको थिएँ। आई होप तपाईँहरूले पनि गर्नुहुँदै होला प्र्याक्टिसहरू, यो एसे राइटिङहरू, निबन्धहरू लेख्ने अब तपाईँहरूले गर्नुहुँदै होला। ट्रान्सलेसनलाई एकदम मोस्ट ध्यान दिनुपर्छ तपाईँहरूले, बेसी आफ्नो ओपिनियन नहाल्नुहोस् त्यहाँनिर ट्रान्सलेसनमा, अथवा ट्रान्सलेसनमा त्यो जे पोइन्ट टु पोइन्ट जे भन्छ त्यही नै जस्ट तपाईँहरूले ट्रान्सलेट गर्नु सक्नुहुनेछ, ठिक छ। ट्रान्सलेसन दुई प्रकारको हुन्छ, म आई हेभ अलरेडी टोल्ड यु, मेरो भिडियोमा छ त्यहाँनिर। ट्रान्सलेसन दुई प्रकारले हुन्छ, एउटा कम्प्लिट पढेर त्यसलाई ट्रान्सलेट गर्दा हुन्छ, अर्को के हुन्छ लाइन बाई लाइन पढेर त्यसलाई लाइन टु लाइन ट्रान्सलेट गर्दा पनि मिल्छ, त्यो तपाईँमा डिपेन्ड हुन्छ, ठिक छ। र म्याथ्स जसले 3टादेखि अब एटेम्प्ट गर्नुहुन्छ उहाँहरू त अब एकदमै उहाँको लागि अलिकति प्लस पोइन्ट हुन्छ। जसले म्याथ्स गर्नु सक्दैन है, यो होइन कि म्याथ्स नगर्ने सेलेक्ट हुँदैन भन्ने छैन नि। फेरि म्याथ एकदम केही नगर्ने, एउटा मात्रै गर्नेहरू पनि यसै भइ नै रहेको छ, अरूमा स्ट्रङ हो नि त, ठिक छ। किन भन्दाखेरि म्याथ्स यो रिजनिङ भयो है, करेन्ट अफेयर्सहरू भयो, यो त कम्बाइन हो नि त। कम्बाइनमा मोटामोटी हाम्रो टाइममा 100 मार्क्सभित्रमा 50 ल्याउनु, 50% ल्याउनु एकदम नेसेसरी थियो। अब योपालि कस्तो के हुन्छ त्यो अब म पछि एउटा भिडियो बनाएर म तपाईँहरूलाई भन्नेछु। बट अरू जस्तो यो इङ्ग्लिस नेपालीहरू जुन चाहिँ भयो नि, यो चाहिँ यसमा चाहिँ अब तपाईँहरूले यस पास गर्नै पर्छ, त्यस्तो खालको हुन्छ नि त। त्यसमा चाहिँ अब अरू एडिसनल टपिक्सहरू हुँदैन, सरी। त्यही कारण चाहिँ अब राम्रोसँगले गर्नुहोस्, एसे राइटिङहरू राम्रोसँगले फोकस गर्नुहोस्, करेन्ट करेन्ट टपिक्समा एसे राइटिङहरू गर्नुहोस्। जस्तै 2018 टाइममा कम्प्युटर सेक्सनपट्टिबाट नि तपाईँहरूको आर्टिफिसियल इन्टेलिजेन्स आएको थियो, हाम्रो टाइममा मिडियाहरूको बारेमा आएको थियो है। तपाईँहरूको टाइममा अब के आउनुसक्छ त्यस्तो खालको, तपाईँहरूले एनालाइज गरेर त्यस्तो क्वेसन्सहरू हेर्नुहोस्। म फ्री भएको भए म एनालाइज गरेर क्वेसन्सहरू, मैले जब फ्री थिएँ इभन मेरो ट्रेनिङ सेसनको अन्त अन्तको समयमा पनि मैले टपिक्सहरू तपाईँहरूलाई सेयर गरेको थिएँ, र अझै धेरै टपिक्सहरू सेयर गर्छु भनेर मैले भनेको थिएँ तपाईँहरूलाई। तर अब सामान प्याकिङहरू गर्दाखेरि, त्यहाँबाट ट्रान्सपोर्टेसनको प्रब्लमहरूले गर्दाखेरि, यताउता के के हुँदा हुँदा मैले त्यो हाल्नु पाइनँ है। म एकदमै मलाई दुःख लाग्छ त्यस्तो कुरोहरू। म चाहेर पनि अब के भन्छ नि, म यो जुन चाहिँ मेरो यो च्यानल छ, जति मसँग जोडिनु भएको छ मेरो दाजुभाइ दिदीबहिनीहरू है, जसले मबाट केही कुरो सिक्न पाइरहेको थियो, त्यो अचानक बन्द भयो, म एकदमै दुःखी छु नि। तर अब के गर्नु भन्नुहोस् त, म पनि हेल्पलेस छु, म पनि बिजी हुन्छु। म जस्तै पढाउने मान्छे कोही पनि आएर तपाईँको च्यानल दिनुहोस्, म तपाईँ पढाइदिन्छु म त्यहाँनिर भनेर भन्यो भनेदेखि, म त्यहाँनिर अलवेज हुन्छु। आई क्यान गिभ माई आइडी पासवर्ड है, तर एकदम पढाउने मान्छे म हुनुपर्छ। किन भन्दाखेरि हाम्रो जुन प्रकारको टच थियो, जुन प्रकारको तपाईँहरूले सिक्नु हुँदै थियो, त्यो अब सडन बन्द भयो है। तर
उपाय छ त्यसको लागि पनि अलिक समय लाग्छ होला है म खोज्छु कहीँ न कहीँ जुगाड गर्नेछु र अहिले म त्यही नै भन्न चाहन्छु म्याचको लागि एकदमै तपाईँहरूले फोकस गर्नुहोस् त्यही नै भन्छु म्याचलाई पनि अलिकति ध्यान दिनुहोस् म्याचलाई तिनवटा क्वेसन पनि म्याचको एटेम्प्ट भयो भनेदेखि नि तपाईँलाई अलिकति भए पनि टाउको हल्का हुन्छ है किन भन्दाखेरि म्याचमा चाहिँ यस्तो हुन्छ कि तपाईँले यति लामो एसी लेख्यो है एसी लेख्नु भयो तर त्यहाँनिर मन परेन भनेदेखि 10 मार्क्सको छ भनेदेखि 2, 3, 5हरू पनि दिनुसक्छ बट 5 मार्क्सको म्याचमा तपाईँको आन्सर एकुरेट छ भनेदेखि यु विल गेट 5 आउट अफ 5 त्यस्तो हुन्छ नि ठिक छ मैले चाहिँ 5 आउटमा 5 नै गरेको थिएँ म्याच चाहिँ अब म्याच मेरो अलिकति भए पनि स्ट्रङै थियो त्यतिखेर अब क्वेसन पनि इजी नै थियो मैले 5 आउटमा 5 गरेको थिएँ मेरो टाइममा इङ्ग्लिसलाई ध्यान दिनुहोस् अब सबभन्दा हेर्नुहोस् न अब मेरो सबभन्दा विक मेरो नेपालीमा थियो बट सबभन्दा बेसी नेपालीमै मार्क्स छ 38 आएको छ है 50 मेरो त्यसै कारण चाहिँ म त्यो भन्न चाहन्छु कि नेपालीमा नो कम्प्रोमाइज एकदम नेपाली होस् चाहे इङ्ग्लिस होस् प्रेसर राइटिङ है इङ्ग्लिसमा त्यो राम्रोसँगले गर्नुहोस् किन भन्दा प्रेसर राइटिङ चाहिँ नि मैले सिकेको थिइनँ कि बट अहिले थानामा आएर चाहिँ जिस्ट भन्दो रहेछ त्यसलाई त्यो जिस्ट लेख्नुपर्छ नि त केसेसहरूको है त्यसमा अब अहिले त लेख्नु परेको छैन अब जब म लेख्न थाल्छु त्यतिखेर अलिकति प्रब्लम हुनसक्ला मलाई बट अल्सो अब प्र्याक्टिस मेक्स मेन पर्फेक्ट भन्छ नि त है अब त्यो गर्दा गर्दा म पनि पर्फेक्ट हुन्छु होला तर अगाडिदेखि नै त्यस्तो एकदम गर्नु जानेको छ भने तपाईँहरूलाई धेरै धेरै सुविस्ता हुन्छ ठिक छ र एकदम अल द बेस्ट तपाईँहरूको लागि लोकेसन टाढो भयो भएर मन नदुखाउनुहोस् तपाईँहरू एकदम पढ्नुहोस् ट्यालेन्ट एकदम जुन चाहिँ आफ्नो तपाईँको हिडन ट्यालेन्ट छ त्यसलाई सो गर्ने साँच्चै नै सो गर्ने समय आइसकिसकेको छ किन भन्दाखेरि नि हेर्नुहोस् है मेरो साथीहरूले है इभन मैले पनि मेरो साथीहरू राइज गर्ने द्रोणास गर्ने धेरैजना थियो र राइज द्रोणास महेन्द्रस जुन जति पनि यो उयो छ कोचिङ सेन्टर्सहरू छ उहाँहरूले जति पनि यो प्रोभाइड गर्नुहुन्छ नि स्टडी मेटेरियल्सहरू त्यही आउँछ भन्ने कहिले पनि छैन नि त उहाँहरूले पनि एउटा एज्युम गरेर दिएको हुन्छ है र मलाई चाहिँ के लाग्यो भन्दाखेरि इभन मैले पनि नोट्स बनाएँ मैले म अलिकति चट्टु भएर साथीभाइहरूबाट यता त्यता मागेर मैले क्वेसन्सहरू जुगाड गरेँ है मैले आफै सल्भ गरेँ आफै पढेँ तर त्यो जतिवटा पढेको थिएँ जतिवटा सल्भ गरेको थिएँ नि एउटा दुइटा आयो हार्डली त्यहाँदेखिको अरू केही पनि आएन लास्टमा चाहिँ त्यो तपाईँको ट्यालेन्टभित्रको त्यो लेख्ने कतिको त्यो तपाईँको त्यो क्यापेबिलिटी छ त्यो अनुसार नै त्यहाँनिर लेख्नुपर्छ ठिक छ मैले के भन्दैछु तपाईँहरूले त्यहाँनिर बादमा क्वेसन्स हेरेर तपाईँहरूले बुझिहाल्नुपर्नेछ बुझिहाल्नुहुनेछ ठिक छ म अरू बेसी लामो तन्काउनु चाहदिनँ अल द बेस्ट तपाईँहरूको लागि ल त्यति नै भन्न चाहन्छु है जय हिन्द